वैशाख मसान्तसम्म 12 वर्षमाथिका सबैले कोरोना विरुद्धको कोरोना खोप पाउँछन् भन्दै मन्त्री खतिवडाको भनाई। शौचालय उद्घाटन गर्दै विद्यासुन्दर साक्यले भने बनाउने गाह्रो। नयाँ पार्टीको मुख्य एजेन्डा हिन्दू राष्ट्र भन्दै कमल थापाको भनाई। दूधको मूल्य वृद्धिमा किसानको नाममा व्यापारीलाई फाइदा। बैंकको अनलाइनबाटै 5 लाखसम्म ऋण माग्न पाइने। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा युवा संघको प्रदर्शन। एमसीसीमा पारित गर्न अमेरिकाले दिएको दबावको विरुद्ध। पछिल्लो 24 घण्टामा नेपालमा 1128 जनामा कोरोना संक्रमण पुष्टि, 14 जनाको मृत्यु। प्रचण्डलाई केपी ओलीको जवाफ। एमसीसी पास गर्ने प्रतिबद्धता पूरा गर्नुस्। एमसीसी सम्झौता संसदमा पेश गर्नु सभामुखको दायित्व हो भन्दै कांग्रेस प्रवक्ता प्रकाश शरण महतको भनाई। वसन्तले आरोप प्रमाणित गर्न सक्नुपर्छ, नत्र मानहानिको मुद्दा दायर गर्छु भन्दै संगीतकार महेश खड्काले भने। गण्डकीमा 1 फागुनदेखि गाडी भाडा बढ्ने, कति पुग्यो नयाँ भाडा दर, यसबारे पुरै जानकारी। अनलाइन नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न विशेष कार्यदल गठन। T20 सिरिजमा ओमान विरुद्ध नेपाल 6 विकेटले विजयी। प्रचण्ड र माधव नेपाललाई कमरेड भन्न मिल्दैन भन्दै केपी ओलीको भनाई। सर्वोच्च अदालतले फागुन 1 गतेदेखि नै सबै सेवा सञ्चालन गर्ने। एमसीसीमा संसदबाटै निकास खोजौं, चुनावमा गठबन्धन नगरौं भन्दै शेखर कोइरालाले भने। कमल थापालाई राजेन्द्र लिङदेनको प्रश्न। तपाईले 31 वर्ष पार्टी चलाउनु भयो कि संघर्ष समिति? अप्राकृतिक गठबन्धन छाडेर एक्लै चुनावमा जान शेखर कोइरालाको प्रस्ताव। तीनैवटै तहको निर्वाचनमा एमाले बहुमत ल्याउने केपी ओलीको दाबी। आइतबारदेखि कुर्था जयनगर रेल कुदाइदै चुनिया विज्ञ हु भन्छन्। एमसीसीमा अमेरिकाले नेपालमाथि कूटनीतिक दादागिरी देखायो। नेपालका विज्ञ भन्छन् एमसीसीमा अमेरिकाले धम्की दिन मिल्दैन, सम्बन्धमा फाटो आउन हुँदैन। दक्षिण कोरियाले फेरि नेपाली श्रमिक लैजान रोक्यो। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन उपाने। दैनिकी जस्तै तपाईहरुमा आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमारेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो समाचार सुरु गरौं कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 1128 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका अनुसार 17,467 पीसीआर परीक्षणमा 6,066 जना र 3,542 एन्टिजेन परीक्षणमा 462 जना गरी कुल 1128 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै नेपालमा हालसम्म 11,09,114 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 14 जनाको मृत्यु हुँदा कुल मृतकको संख्या 11,878 पुगेको छ। त्यस्तै 2,215 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन् भने आजसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 9,32,822 पुगेको छ। यो संख्या कुल संक्रमितको 96% रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या भने 27,441 जना रहेको छ भने पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै काठमाडौँमा 203 जना कोरोना संक्रमित थपिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी पास गर्छौं भनेर अमेरिकासँग गरेको प्रतिबद्धता पूरा गर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। सत्ताधारी दलहरूले केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाएपछि एमसीसी बारेमा पास गर्छौं भनेर अमेरिकासँग भनेको भन्दै ओलीले अब त्यो प्रतिबद्धता पूरा गर्न चुनौती दिएका हुन्। एमसीसी पास गर्ने निर्णय गर्नु पर्यो भन्दै बिहीबार साँझ प्रचण्डले केपी ओलीलाई फोन गरेका थिए भने ओलीले त्यसबारेमा सत्ताधारी दलहरूले नै निर्णय गर्नुपर्ने जवाब समेत दिएका थिए। पहिले तपाईहरूले नै ल्याएको एमसीसी मैले अघि बढाउँदा त्यसलाई मेरा विरुद्ध हतियार बनाउनु भयो। तपाईहरूले अमेरिकी राजदूतलाई 10औं पटक ओलीलाई प्रधानमन्त्रीबाट हटाएपछि एमसीसी पारित गर्छौं भन्नुभएको रहेछ, अर्को त लिखितै बुझाउनु भएको रहेछ। केपी ओलीको भनाई उद्धृत गर्दै एमाले प्रचार विभाग उपप्रमुख विष्णु रिजालले भनेका छन्, संसदमा तपाईहरूकै बहुमत छ, यसमा अलमल किन गर्नुहुन्छ, जनमत किन विभाजित गर्नुहुन्छ भन्दै केपी ओलीले भनेका छन्। प्रचण्डले केपी ओलीसँग एमसीसी बारेमा किन अहिले नै सबै दल मिलेर निर्णय गरौं या त चुनावपछि पारित गर्छौं भनेर अमेरिकालाई संयुक्त रूपमा भनौं भन्ने प्रस्ताव गरेका थिए र जवाफमा केपी ओलीले एमसीसी माओवादीका लागि आरा जस्तै भएको प्रतिक्रिया समेत दिएका थिए। संगीतकार महेश खड्काले चर्चामा आउनका लागि संगीतकार वसन्त सापकोटाले आफूमाथि संगीत चोरीको आरोप लगाएको दावी गरेका छन्। कानुनी रूपमा आरोप प्रमाणित गरेर देखाए आफू सजाय भोग्न तयार रहेको खड्काको भनाइरहेको छ भने आरोप प्रमाणित गर्न नसके मानहानिको मुद्दा दायर गर्न पनि सक्ने उनले बताएका छन्। अहिले ट्रेन्डिङमा रहेको गीत लोगेनको संगीत आफ्नो गीत सागर सरी सँग मिलेको सापकोटाले आरोप लगाएपछि संगीतकार खड्काले शुक्रबार पत्रकार सम्मेलन गर्दै सापकोटाले यो आरोप प्रमाणित गर्न चुनौती दिएका छन् भने खड्काले भनेका छन् कि चोरेको हो मिलेको हो भनेर आरोप
खोप प्रमाणित गरेर देखाउनुपर्छ, नत्र म कानुनी उपचारमा जान्छु। मेरो मानहानि भएको छ। मैले 30 वर्ष लगाएर यो क्षेत्रमा कमाएको ख्यातिको अपमान भएको छ भन्दै बताएको छ। सरकारले अनलाइन नेटवर्किङ र क्रिप्टो कारोबार नियन्त्रण गर्न विशेष कार्यदल गठन गरेको छ। अर्थ मन्त्रालयका राजस्व महाशाखा प्रमुखले नेतृत्व गरी 6 सदस्यीय कार्यदल गठन गरिएको मन्त्रालयले जनाएको हो। कार्यदलको संयोजक राजस्व महाशाखा प्रमुखलाई तोकिएको र सो महाशाखाको नयाँ जिम्मेवारी सहसचिव भूपाल बराल रहेको मन्त्रालयका प्रवक्ता रितेश साक्यले बताउनु भएको छ। कार्यदलको अन्य सदस्यहरूमा सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग, नेपाल राष्ट्र बैंक र नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल प्रहरीका एक जना उच्च अधिकारीहरू समेत रहेका छन्। राजस्व अनुसन्धानबाट कार्यदलमा उपमहानिर्देशक टङ्क प्रसाद पाण्डे तोकिएका छन् भने नेपाल दूरसञ्चार प्राधिकरणका इन्जिनियर एवं निर्देशक विजय कुमार रोय सदस्य रहेका छन्। विशेष गरी अनलाइन नेटवर्किङ र क्रिप्टो करेन्सी कारोबार नियन्त्रण गर्न विशेष कार्यदल गठन गरिएको छ। 4 देशीय T20 सिरिजको पहिलो खेलमा नेपाल विजयी भएको छ। नेपालले ओमानलाई 6 विकेटले पराजित गरेको छ भने दिपेन्द्र सिंह ऐरीले 53 बलमा 8 चौका र 1 छक्काको मद्दतमा अभिजित 73 रन बनाएपछि 136 रनको लक्ष्य नेपालले 3 बल अगावै पूरा गरेको हो। नयाँ कप्तान सन्दीप लामिछानेले पनि कप्तानी डेब्यु जितबाट गरेका छन् भने यस्तै स्पिनर सागर ढकाल र अलराउन्डर विवेक यादवले पनि यसै खेलबाट T20 आईमा डेब्यु गरेका थिए। सागर बलिङमा महँगो साबित हुँदा विवेकले 1 ओभर मात्र बलिङ गर्न पाएका थिए भने त्यस्तै आरिफ शेखले 20 बलमा 25, ओपनर आशिक शेखले 14, ज्ञानेन्द्र मल्लले 13, प्रदीप ऐरीले 4 र शरद बेसाकरले अभिजित 4 रन बनाएका थिए भने ओमानका लागि कलिङ मुहाले 2 र खावर अलीले 1 विकेट लिएका थिए। यानि कि T20 सिरिजमा ओमान विरुद्ध नेपाल 6 विकेटले विजयी भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई कमरेड भन्न नमिल्ने टिप्पणी गरेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाको ढोका चार्ने गरेको भन्दै उनले यस्ता सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई कमरेड भन्न नमिल्ने तर्क गरेका हुन्। शुक्रबार पार्टी कार्यालय थापाथलीमा आयोजित कार्यक्रममा उनले भनेका छन्, कतिपय मान्छेहरू भुलवशले प्रचण्ड कमरेड, माधव कमरेड भन्छन्। केका कमरेड नि शेरबहादुर देउवा भन्दा अगाडि शेरबहादुर देउवाको ढोकामा पस्न पाइँदैन। ढोकामा त यिनीहरू बसेका छन् नि। कमरेड सम्रेड सबै गुटमुटाएर एकै ठाउँमा राखिदिनुपर्छ आगामी चुनावबाट। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा बाहेक कांग्रेस नेताहरूले चुनावमा गठबन्धन नगर्ने भन्दा पनि प्रचण्ड र माधव नेपालले त्यसैलाई निरन्तरता दिने भनिरहेको सुन्दा अचम्म लागेको टिप्पणी समेत गरेका छन्। चीनको दक्षिण एसियाका मामिलाका एकजना प्रभावशाली विज्ञले मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC कम्प्याक्ट नेपालको संसदबाट अनुमोदन गराउने क्रममा अमेरिकाले नेपालमाथि कूटनीतिक बलमिचाइ गरेको बताएका छन्। बिहिबार दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले नेपालका शीर्ष नेताहरूलाई MCC नेपालको संसदबाट अनुमोदन नगरे सम्बन्ध पुनर्विचार गर्ने चेतावनी दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई वाशिङटनबाट फोन गरेर लूले यदि नेपालबाट MCC परियोजना फिर्ता भए त्यो चीनको हस्तक्षेपका कारण मानिने भएको बताएका थिए। अमेरिकाको सो चेतावनी नेपालमाथिको थिचोमिचो भएको चीन सरकार अन्तर्गतको संस्था चाइना इन्स्टिच्युट अफ कन्टेम्पोरेरी इन्टरनेसनल रिलेसन्स CICIR को इन्स्टिच्युट फर साउथ एसियन स्टडिजका निर्देशक डाक्टर हु सेङले बताएका छन्। यानि कि MCC मा अमेरिकाले नेपालमाथि कूटनीतिक दादागिरी देखायो भन्दै चीनिया विज्ञले भनेका छन्। दक्षिण कोरियामा पुनः कोरोना संक्रमण दर तीव्र गतिमा फैलिन थालेपछि प्रवासी श्रमिक लैजान रोक लगाइएको छ भने कोरिया सरकारले नेपाल सहितका देशबाट श्रमिक लैजान रोक लगाएको हो। कोरियाको उक्त निर्णयका कारण 3 दिनपछि दक्षिण कोरियामा जान लागेका नेपालीहरूलाई समेत रोकिएको छ भने उनीहरूको उडान तालिका तय भएको थियो। अर्को सूचना जारी नभएसम्मका लागि उनीहरूको उडान स्थगित भएको श्रम मन्त्री किशन श्रेष्ठका प्रेस संयोजक तेज प्रसाद वागेलले जानकारी दिनुभएको छ। उडान तालिका स्थगित गरेको दक्षिण कोरियाको श्रम तथा रोजगार मन्त्रालयलाई उद्धृत गर्दै सौल स्थित नेपाली दूतावासले जानकारी गराएको हो। रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारका लागि दक्षिण कोरिया जान EPS पास गरी लामो पर्खाइपछि 14 फेब्रुअरीमा उडान तय भई रोकिएका श्रमिकहरूलाई छिट्टै पठाउन पहल गर्ने समेत बताएका छन्। मन्त्री श्रेष्ठले संक्रमण दर कम हुन साथ रोकिएका श्रमिकहरूलाई तत्काल पठाउने हुने विश्वास समेत दिलाएका छन्। विशेष गरी दक्षिण कोरियाले फेरि नेपाली श्रमिक लैजान रोकेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी छाडेर नयाँ पार्टी गठनको तयारीमा रहेका नेता कमल थापाले आफ्नो पार्टीको एजेन्डा हिन्दू राष्ट्र हुने बताएका छन्। नयाँ पार्टी गठन बारेमा छलफल गर्न परदेश गएका उनले शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीको मुख्य एजेन्डा हिन्दू राष्ट्र सुशासन र समृद्धि हुने समेत बताएका हुन्। अब मैले नयाँ ढङ्गबाट अघि बढ्नुपर्नेछ उनले भनेका छन्। फागुनको पहिलो हप्ताभित्र हिन्दू राष्ट्र सुशासन र समृद्धिको एजेन्डा सहितको नयाँ पार्टी गठन हुनेछ। राष्ट्रतालाई पार्टीको एजेन्डा बनाउने वा नबनाउने भन्ने विषयमा छलफल भइरहेको थापाले बताएका छन्। उनले अमेरिकी सहयोग परियोजना एमसीसी आफैमा आपत्तिजनक नभएको भन्दै यसबारेमा उठेको आशंका र प्रश्नहरूको हल गर्नुपर्ने समेत बताएका हुन्। उनले आगामी निर्वाचनमा नेकपा एमालेसँग सहकार्य गरेर अगाडि बढ्ने सम्भावना रहेको पनि पत्रकारहरूसँग बताएका छन्। बैंक तथा वित्तीय संस्थाहरूमा अब अनलाइनबाटै ऋण आवेदन दिन सकिने भएको छ। अनलाइनबाटै ऋण लिन सकिने बताइएको हो भने नेपाल राष्ट्र बैंकले नीतिगत रूपमै यस्तो व्यवस्था गरेको छ। शुक्रबार विद्युतीय माध्यमबाट प्रवाह हुने कर्जाको मार्ग दर्जन जारी गर्दै राष्ट्र बैंकले 5 लाख रुपियाँसम्म यस्तो कर्जा लिन सकिने बताएको छ। मार्गदर्शन अनुसार सम्बन्धित बैंकमा तलब खाता भएका व्यक्तिहरूले 5 लाख रुपियाँ विद्युतको माध्यमबाट यस्तो कर्जा सुविधा पाउनेछन्। तलब खाता नभएकाहरूको हकमा भने 2 लाख रुपियाँसम्म प्रवाह गर्न सकिने व्यवस्था गरिएको छ। नेकपा एकीकृत समाजवादीको विद्यार्थी संगठन अनिरासोबियुले एमसीसी पारित गर्न अमेरिकी अधिकारीहरूले दिएको दबावको विरोध गरेको छ। बिहीबार एमसीसी तत्काल पारित गर्न भन्दै अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपालका नेताहरूलाई दबाव दिएका थिए। अनिरासोबियुका अध्यक्ष सुरेश पराजुलीले शुक्रबार विज्ञप्ति जारी गरी एमसीसी पास नगरेमा नेपाल नीतिमै हेरफेर गर्नु भन्नु परेको अमेरिकाको साम्राज्यवादी थ्रेट भएको बताएका छन्। हिजो मात्रै अमेरिकी अधिकारीहरूले एमसीसी पास नगरेमा नेपाल हेर्ने नीतिमै हेरफेर गर्नेछौं भन्ने साम्राज्यवादी थ्रेटको अनिरासोबियु घोर निन्दा र भर्त्सना गर्दछ भन्दै उनले भनेका छन्। विज्ञप्तिमा कुनै पनि प्रलोभन धाक धम्कीमा नपरी अमेरिकाको व्यवहारको विरोध गर्नुपर्ने उल्लेख समेत गरिएको छ। एमसीसी देशको सुरक्षा, सार्वभौमिकता, स्वाधीनता र राष्ट्रिय अखण्डतामाथि प्रत्यक्ष हस्तक्षेप गर्ने नवउपनिवेशको एउटा रूप भएको अनिरासोबियुले उल्लेख गरेको छ भने उसले एमसीसी खारेज गर्ने र संसदमा टेबल नगर्न दबाब दिन पनि फागुन 1 गतेदेखि नै 77 वटै जिल्लामा प्रदर्शन गर्ने समेत बताएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतले सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता संसदमा पेश गर्नुपर्ने बताएका छन्। नेपाल विद्यार्थी संघले गरेको कार्यक्रममा उनले संसदमा दर्ता भएको प्रस्ताव संसद बैठकमा पेश गर्नु सभामुखको दायित्व हुने बताएका छन्। सभामुखले सदनमा प्रक्रिया अगाडि बढाउनुपर्छ। सरकारले दर्ता गरेको प्रस्ताव सदनमा अगाडि बढाउनु सभामुखको दायित्व हो। सदनमा बुदागत छलफल हुन्छ, दूधको दूध पानीको पानी छुट्टिन्छ भन्दै उनले भनेका छन् भने प्रवक्ता महतले पछिल्लो 1 वर्षमा अमेरिकी सहयोग परियोजना एमसीसीलाई गिजोनले काम भएको टिप्पणी गरेका छन् भने अहिले विरोधमा रोक्का दल र तिनका नेताहरूको एमसीसी सहभागिता समर्थन रहेको थियो। तर पछिल्लो 1 वर्षदेखि एमसीसीलाई गिजोनले काम भएको छ र भ्रम फैलाउने गरी प्रचार हुनु दुर्भाग्य हो भन्दै बताइएको छ। यो कुनै पनि देश विरुद्धको परियोजना होइन भन्दै उनले भनेका छन्। विशेष गरी एमसीसी सम्झौता संसदमा पेश गर्नु सभामुखको दायित्व हो भन्दै कांग्रेस प्रवक्ता प्रकाश रण महतले भनेका छन्। गण्डकी प्रदेश सरकारले सार्वजनिक सवारी साधन र ट्याक्सीको नयाँ भाडा दर तोकेको छ भने फागुन 1 गतेदेखि लागू हुने गरी भाडा बढाइएको छ। भौतिक पूर्वाधार शहरी विकास तथा यातायात मन्त्रालयले यसअघि नै प्रदेशमा 23% सम्म भाडा समायोजन गर्ने निर्णय गरिसकेको छ। लामो दूरीको बसमा 23.51% र नगर बसमा 22.55%, ट्रकमा 14.57% र जिपमा 5.50% भाडामा वृद्धि गरिएको थियो। तर भाडा तोकिदिएको थिएन। माघ 17 गते राजपत्रमा सूचना प्रकाशन गरेर गण्डकी सरकारले सिटी बसमा पहिलो बिन्दु 3 किमीसम्म 20 रुपियाँ र त्यसपछि प्रति किमी 2.50 रुपियाँ काम गरेको छ। 20 किमी भन्दा लामो रुटमा चल्ने सिटी बसले पनि 2.50 रुपियाँ प्रति किमीका दरले भाडा लिन पाउने भएका छन् भने प्रदेशभित्र चल्ने बस प्रति किमी 3.10 रुपियाँ कायम भएको छ भने पक्की बाटोमा चल्ने जिपले प्रति किलोमिटरमा 5.50 रुपियाँ भाडा हिसाब गरेर लिन पाउने समेत बताइएको छ। यानि कि गण्डकीमा 1 फागुनदेखि भाडा बढ्ने भएको छ। सर्वोच्च अदालतले आगामी फागुन 1 गतेदेखि नियमित रूपमा सबै प्रकारका सेवा सञ्चालन गर्ने भएको छ। सर्वोच्च अदालतको बिहीबार बसेको पूर्ण बैठक फुलकोटले आगामी फागुन 1 गतेदेखि सबै प्रकारका सेवा सञ्चालन गर्ने निर्णय गरेको अदालतका प्रवक्ता बाबुराम दाहालले जानकारी दिएका छन्। यसअघि गत माघ 4 गते बसेको पूर्ण बैठकले माघ 5 गतेदेखि कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि आफ्नो सेवा कटौती गर्ने निर्णय गरेको थियो। सो अवधिमा बन्दी प्रत्यक्षीकरण तथा कोभिड महामारीसँग सम्बन्धित अत्यन्त जरुरी प्रकृतिका जीवन र जनस्वास्थ्य तथा सार्वजनिक महत्त्वका मौलिक हकसँग सम्बन्धित
रिट निवेदकको मात्र नियमित रूपमा सुनवाई भएको थियो। उक्त अवधिमा मुद्दा फिर्ता, तामेली एवं मिलापत्र सम्बन्धी काम कारबाहीमा नियमित रूपमा सञ्चालन हुने मुलुकी फौजदारी कार्यविधि अनुसार थुनुवा रहेका व्यक्तिको निवेदन तथा प्रतिवेदन उपर सुनवाई भएका थिए भने अब आइतबारदेखि नै सबै प्रकारका सेवा सञ्चालन हुने सर्वोच्च अदालतले जनाएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले अमेरिकी सहयोग परियोजना सम्बन्धी एमसीसीका विषयमा राजनीतिक दलहरूबीच सहमति नभए पनि संसदीय प्रक्रियाबाट निकास दिनुपर्ने बताएका छन्। शुक्रबार पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा आफ्नो लिखित धारणा राख्दै डाक्टर कोइरालाले एमसीसीलाई सम्भव भए राजनीतिक दलहरूको सहमतिबाट र सहमति नभई संसदीय प्रक्रिया मार्फत निकास दिनुपर्ने बताएका हुन्। अहिलेको गठबन्धनमा एमसीसीका विषयमा सहमति नजुट्ने र संसदीय प्रक्रियामा पनि लान नदिने हो भने गठबन्धन सरकार नेपाली कांग्रेस र संसदको क्षमतामाथि नै प्रश्न उठ्ने उनले बताएका छन्। नेता कोइरालाले आगामी स्थानीय तहको निर्वाचनमा कसैले एक्लै चुनाव लड्नुपर्ने समेत बताएका छन्। राजतन्त्र समर्थक दल राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र पार्टी अध्यक्षमा पराजित भएका पूर्व अध्यक्ष कमल थापाबीच पार्टीको चुनाव सकिएले गत्तै वाकयुद्ध चल्दै आएको छ। यस्तै क्रममा शुक्रबार इटहरीमा दुवैले बेग्लै बेग्लै पत्रकार भेटघाट गरी फेरि पनि आपसमा शाब्दिक क्षममात्र प्रहार गरेका छन्। झापाका लागि काठमाडौँबाट हिँडेका थापा विराटनगर एयरपोर्ट हुँदै इटहरी पुगेका थिए भने एकै दिन इटहरी पुगेका थापा र लिङ्गदेन दुवैबीच राजनीतिक घोषपेच चलेको थियो भने पत्रकारको कुराकानीमा उनले राप्रपाका राजनीतिक शक्तिभन्दा पनि एउटा विषयलाई पुनर्स्थापित गर्ने संघर्ष समिति परिणत भएको आरोप लगाएका छन्। इटहरीमा शुक्रबार नै पत्रकार भेटघाट गर्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीको स्पष्ट वैचारिक धारणा रहेको बताएका छन्। उनले राजतन्त्र सहितको हिन्दू राष्ट्रको मागमा राप्रपा रहेको बताउँदै पार्टी संघर्ष समिति हो कि होइन भन्ने विषयमा कसैले जवाब दिइराख्नु पर्ने जस्तो नलागेको उनले बताएका छन्। उनले उल्टै थापालाई प्रश्न सोधे उहाँले 31 वर्षसम्म पार्टी चलाउनु भयो कि संघर्ष समिति? प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तीनवटै तहको निर्वाचनमा आफ्नो पार्टी बहुमत ल्याउने दाबी गरेका छन्। पार्टीले तय गरेको स्थानीय तह निर्वाचनमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई शुक्रबार भर्चुअली शुभारम्भ गर्दै अध्यक्ष ओलीले तीनवटै तहको निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने बताएका छन्। उनले सत्तारूढ गठबन्धनलाई बत्ती निभाएर वा मतपत्र च्यातेर चुनाव जित्ने सपना नदेख्ने पनि चेतावनी दिएका छन् भने आफ्नो पार्टीले निर्वाचनबाट कसैलाई पनि भाग्न नदिने अध्यक्ष केपी ओलीको भनाइरहेको थियो। उनले देश जनता पार्टी र आन्दोलन विरुद्ध षड्यन्त्र गरेर पार्टी विभाजन गर्नेहरूको भ्रममा नपरी पार्टीमा फर्किने पनि स्थानीय तहका जनप्रतिनिधिहरूलाई आह्वान गरेका थिए। आफ्नो पार्टीबाट निर्वाचित भएका स्थानीय तहका जनप्रतिनिधिहरूको जनताको पक्षमा असाधारण काम गरेको दाबी समेत गरेका छन् भने उनले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले कुनै पनि खालको गठबन्धन नगरी एक्लै चुनाव लड्ने पनि स्पष्ट पारेका छन्। आइतबारदेखि धनुषाको कुर्थाबाट भारतको जयनगरसम्म ड्राई रन खाली सञ्चालन गरिने भएको छ। फागुन 1 गतेदेखि दैनिक एकपटक कुर्थादेखि जयनगर र जयनगरदेखि कुर्थासम्म ड्राई रेल सञ्चालन गरिने नेपाल रेलवे कम्पनीका महानिर्देशक निरञ्जन झाले बताउनु भएको छ। निर्देशक झाका अनुसार सञ्चालनमा आइसकेपछि अवरोध नहोस् भन्ने उद्देश्यले परीक्षणका लागि ड्राई इन खाली रेल चलाइने जानकारी दिएका छन्। रेल सञ्चालन भए पनि त्यसमा यात्रु पुगिँदैन। नेपाल रेलवे खाली रेल चलाएर इन्जिन, बोगी, लिक, ट्र्याक लाइट, सङ्केत लगायतको परीक्षण हुन्छ भन्दै झाले बताएका छन् र यो क्रममा त्रुटि फेला परे मर्मत सम्भार गर्ने योजना रहेको कम्पनीका महाप्रबन्धक झाले बताउनु भएको हो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाली जनताहरूलाई दिएको धम्की गैर कूटनीतिक र गम्भीर रहेको कूटनीतिक मामिलामा विज्ञहरूले बताएका छन्। उनीहरूले एमसीसीकै कारण नेपाल र अमेरिका बीचको द्वन्द्व सम्बन्ध बिग्रिन दिन नहुनेमा जोड समेत दिएका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीलाई बिहिबार बिहान टेलिफोन गरी लुले मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी सम्झौता अनुमोदन नभए नेपालसँगको सम्बन्ध पुनर्विचार गर्ने चेतावनी समेत दिएका थिए। यानि कि एमसीसीमा अमेरिकाले धम्की दिन मिल्दैन, सम्बन्धमा फाटो आउनु हुँदैन भन्दै विज्ञले भनेका छन्। 3 महिना लामो कसरतपछि कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादव दुधको मूल्य बढाउन सफल भएका छन्। तर कतिपयले मन्त्री यादव व्यापारीको स्वार्थमा परेर दुधको मूल्य बढाएको आरोप लगाएका छन् भने सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीले दुधमा प्रति लिटर 9 देखि 14 रुपियाँसम्म मूल्य बढाएको छ। तर किसानले बेच्ने मूल्यमा लिटरमा 6 रुपियाँ 52 पैसा मात्रै बढेको छ। उपभोक्ता अधिकार कर्मीले किसानको नाममा मूल्य बढाउने तर व्यापारीहरूलाई मोटो रकम नाफा सुनिश्चित गरिएको भन्दै आलोचना गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले स्ट्यान्डर्ड दुधको मात्रै मूल्य बढाउन अनुमति दिए पनि डीडीसी र निजी डेरीले सबै प्रकारको दुधको मूल्य बढाउने भएका छन्। विशेष गरी किसानको नाममा व्यापारीलाई फाइदा छ भन्दै दुधको मूल्य वृद्धि बारेमा भनिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरुद्ध खतिवड़ाले 12 वर्षदेखि माथिका सबै नेपालीहरूलाई आगामी वैशाख मसान्तसम्म कोरोना खोप लगाइसक्ने बताएका छन्। कार्यालयको 100 दिन पूरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उनले यसअघि 18 वर्ष माथिका नागरिकहरूलाई चैत मसान्तभित्र कोरोना खोप लगाइसक्ने लक्ष्य रहे पनि 12 वर्ष माथिका बालबालिकाका लागि पनि कोरोना खोप आइसकेकाले समय लम्बाइएको बताउनु भएको हो। यानि कि वैशाख मसान्तसम्म 12 वर्ष माथिका सबैलाई कोरोना विरुद्धको खोप लगाइन्छ भन्दै स्वास्थ्य मन्त्री विरुद्ध खतिवड़ाले भनेका छन्। काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर बस बिसौनीसँगै आधुनिक सार्वजनिक शौचालय सञ्चालनमा ल्याएको छ। एरोसान संघको सहकार्यमा निर्माण गरिएको शौचालयको शुक्रबार महानगरका मेयर विद्यासुन्दर शाक्यले उद्घाटन गरेका थिए भने पुरानो टिकट काउन्टर भएको ठाउँमा शौचालय निर्माण गरेपछि बसबाट झर्ने र चढ्ने यात्रु सुविधा पाउनेछन् र उद्घाटनपछि बोल्दै मेयर शाक्यले दिगो विकासका लागि वातावरण मैत्री पूर्वाधार निर्माण र प्रविधियुक्त शहरी सेवा विकास सुविधा वितरणमा प्रतिबद्ध रहेको समेत बताएका छन्। यानि कि शौचालय बनाउनै गाह्रो छ भन्दै शौचालय उद्घाटन गर्दै मेयर विद्यासुन्दर शाक्यले भनेका छन्। पेट्रोलियम पदार्थमा मूल्य वृद्धिको विरोधमा नेकपा एमालेका भारतीय संगठन राष्ट्रिय युवा संघ नेपालले प्रदर्शन गरेको छ। उनीहरूले पेट्रोलियम पदार्थमा गरेको मूल्य वृद्धिको विरोधमा आयल निगम घेराउ गरेका छन् भने पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको भन्दै आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दै आएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइरालाले पार्टी एक्लै चुनावमा जानुपर्नेमा जोड दिने बताएका छन्। नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकमा आफ्नो मन्तव्य राख्दै कोइरालाले गठबन्धन अप्राकृतिक भएको बताएका छन्। मैले विगतदेखि नै कांग्रेसलाई अर्थात् रुख छापमै मतदान गर्न पाउनुपर्छ भन्दै आएको तथ्यलाई यहाँ स्मरण गराउन चाहन्छु। कोइरालाले भनेका छन्, यसको अभिप्राय भनेको हाम्रो राजनीतिक आदर्श विपरीत अप्राकृतिक गठबन्धन गर्नुको साटो पार्टीभित्र सुदृढ एकता कायम गर्दै कार्यकर्ता साथीहरूको न्यायोचित व्यवस्थापन गरेर जाँदा समेत कांग्रेस एक्लैले स्थानीय तहमा अत्याधिक सिट जित्न सक्छ भन्दै उहाँले बताउनु भएको छ। एमसीसी बारेमा गठबन्धनमा सहमति नजुटी संसदीय प्रक्रियामा लागेर टुङ्ग्याउनु पर्ने कोइरालाको भनाइरहेको छ। दर्शक महानुभाव, यो सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।